हेलो गाइस, गुड आफ्टरनुन टुसुदिले र आज पनि फेरि तपाईहरु है जति पनि मेरो भ्युअर्सहरु छ तपाईहरुलाई चाहिँ म चाहिँ यो चाहिँ मेरो घुम भन्ज्याङ भिलेज गाउँमा चाहिँ हिजो बेलुकादेखिको अहिलेसम्म है स्टिल पानी परिरहेको छ। यसको भ्यू तपाईहरुलाई म देखाउन गइरहेको छु। बेलुकादेखिको बिहानसम्म र स्टिल अहिले पानी परिरहेको छ र वेदर एकदमै के भन्नु तपाईलाई चिसो छ। यहाँ चाहिँ हाम्रो जोजो हुनुहुन्छ, जोजो एकदम बिजी हुनुहुन्छ। गुड आफ्टरनुन जोजो। तपाईले हेर्नु सक्नुहुनेछ। अब रेनी सिजन स्टार्ट भयो भन्न पनि हुन्छ हाम्रो घुम भन्ज्याङमा चाहिँ। यो चाहिँ हाम्रो घुम भन्ज्याङको चिनारी भन्न पनि हुन्छ। यहाँको फगी गुम्बा, यहाँको पानी पराई जाडो चाहिँ बाफ्रे बाफ यति साह्रो बढेको छ भनेदेखिको माथि हाम्रो भेना एकदम बिजी हुँदै काम गर्नुहुँदैछ। र यहाँ चाहिँ मेरो दिदीको सानो बडे एउटा मोमो दोकान, जहाँ चाहिँ तपाईहरुले लाङ्सको यानी बिफ सिम्पल भाषामा भन्नु भनेदेखिको अब गोरुको मोमो तपाईहरुले रिजनेबल प्राइस यानी 1 प्लेटको 40 रुपीसमा चाहिँ पाउन सक्नुहुनेछ। जति पनि अब इच्छुक है लाङ्सको मोमो प्रेमीहरु हुन सक्नुहुन्छ है, तपाईहरुले हेर्नुहोस् रिजनेबल प्राइसमा नै पाउनुहुन्छ। र मलाई चाहिँ एकदमै अहिले चाहिँ यहाँ चाहिँ जाडो फिल भइरहेको छ। आजलाई है यतिमै मेरो भिडियो समाप्त एन्डिङ गर्दैछु। सो सी यू नेक्स्ट भिडियो। ओके, बाई बाई।